इन्जिनियरिङको बाटो पनि ठिक छ र एजुकेसनको बाटो पनि ठिक छ भने मात्रै हामी इन्फोर्समेन्ट गर्न सकिन्छ. अहिले कन्फ्लिक्ट यहीँनिर छ, इन्जिनियरिङ पनि प्रपर छैन, एजुकेसन पनि प्रपर छैन, हामी इन्फोर्समेन्ट मात्रै गर्न खोजिरहेको छौँ जहाँनिर कन्फ्लिक्ट हुन्छ, समाजसँग द्वन्द्व हुन्छ. यो आर्थिक वर्षमा ड्रिङ्क एन्ड ड्राइभ अनि रोकिराखेको सवारी साधनमा ठक्कर खाएर हुने दुर्घटना, त्यसै गरी रोकिराखेको सवारी साधनको जस्ट अगाडिबाट र जस्ट पछाडिबाट बाटो काट्ने क्रममा हुने दुर्घटना, भिजिबिलिटी कम भएको कारणले हुने दुर्घटना र छाडा पछि चोपाया, यिनी चाहिँ सातवटा कारणहरू छन् दुर्घटनाका कारणहरूको रूपमा. यस वर्षमा सामान्य दुर्घटना 452 भएको रिपोर्टिङ भएको छ हामीलाई 8 महिनामा. त्यसै गरी मध्यम तथा गम्भीर घाइते 137, सवारी दुर्घटनामा परेर मृत्यु चाहिँ हजुरको 21 भएको छ, जसमध्ये सबैभन्दा धेरै मोटरसाइकल लगाएर स्टप लुक एन्ड गो मुख्य सडकमा जानुभन्दा अगाडि सडक बाटो काट्नुभन्दा अगाडि पहिला रोक्नुपर्छ, दाहिने बायाँ हेर्नुपर्छ र जानुपर्छ भनेर स्कुलको प्रोजेक्टरमा हाम्रा नानी बाबुहरूले पढ्छन्. तर सडकमा आउँदाखेरि त्यस्ता खालका ट्राफिक साइनेजहरू छैनन्. यदि यस्ता ट्राफिक साइनेजहरू सडकमा भइदिएको भएदेखि त्यो बच्चाहरूले स्कुलमा पढेको कुरा सडकमा देख्थे, याद गर्थे र सवारी दुर्घटना न्यूनीकरण हुन्थ्यो. यो कुराहरू छ हजुरको. अहिले हेरौँ है त हाम्रो यो हजुरको जेब्रा क्रसिङको स्थिति हो. एक त जेब्रा क्रसिङहरू साह्रै मेटिएका छन्, अर्को कुरा जेब्रा क्रसिङबाट जाँदै गर्दा पारी जाने बेलामा के छ त रेलिङ लगाइएको छ हजुरको. जेब्रा क्रसिङमा आउनको लागि रेलिङ काटेर आउनुपर्ने हुन्छ, घुमेर आउनुपर्ने हुन्छ, त्यो आउँदामा आफैमा जोखिम पनि छ. अनि मैले हेर्दै गएँ यो किन यति धेरै बाक्लो रेलिङ लगाएको रहेछ भने हेर्दै जाँदाखेरि फेरि किराना पसल अगाडि विभिन्न पसलहरू अगाडि चाहिँ रेलिङ काटिएको पनि छ हजुरको. हजुरलाई जानकारी छ होला कोहालपुरको आफ्नो पसलमा 2 किलो चामल बेच्नको लागि उहाँहरूले रेलिङ काटिदिनु भयो, पाइप काटिदिनु भयो, तर जेब्रा क्रसिङमा पाइप काटिएको छैन जहाँ चाहिँ पैदल यात्रीहरू हिँड्नुपर्ने थियो. यो कुराहरू सुधार गर्नुपर्ने रहेछ. अस्ति वडा नम्बर 14 आग लागि भयो, हामीले यहाँको दमकलमाथि वडा नम्बर 2 आग लागिमा व्यस्त थियो. त्यसपछि हामी नेपालगञ्जको दमकलमा गएर गयौँ, जाँदै गर्दा बाटोमा हेर्छ त त्यहाँ माथि तार, बिजुलीको तार, अर्को दुर्घटनाको कारण यिनीहरू पनि हुनसक्छ. पूर्वाधारमा थुप्रै इन्जिनियरिङको बाटोमा थुप्रै कुराहरू सुधार गर्नुपर्ने रहेछ. स्कुलको ग्रुपले ड्राइभरले गाडी ल्याइदिनुहुन्छ, जेब्रा क्रसिङ पनि छ, इन्जिनियरिङको बाटो ठिक छ, अब गाडी ल्याइदिनुहुन्छ, ठ्याक्क जेब्रा क्रसिङको पछाडि गाडी रोकिदिनुहुन्छ, बच्चाहरू कुदेर घर कुद्ने गरेका हुन्छन्, यताबाट स्पिडमा आएको गाडीले यहाँनिर ठक्क दिन सक्ने सम्भावना रहन्छ. किनभने यो ब्लाइन्ड एङ्गल, यहाँबाट बच्चाहरू अगाडि जाँदै गर्दाखेरि यदि त्यही गाडी त्यही स्कुल बस चाहिँ तल्लो सेफ प्र्याक्टिसमा देखाए जस्तो जेब्रा क्रसिङभन्दा अगाडि लगाएर रोकिदियो भने बच्चाहरू बाटो काट्नको लागि पछाडिबाट जाँदै गर्दाखेरि त्यो कारले अगाडि नै देख्छ कि बच्चाहरू बाटो काट्दैछ भन्ने कुरा, यतिले पनि दुर्घटना कम गर्न सकिन्छ. यसको लागि सबैभन्दा पहिला हामीले सम्पूर्ण स्कुल बसका चालकहरूलाई यस्तै कुराहरूमा यसरी नै जम्मा भएर इन्ट्रेक्सन गर्नु पऱ्यो. हेर्नु है, तपाईँले सवारी साधन रोक्दाखेरि यो कुराहरू ख्याल गर्नुहोला, ढोका लगाएर मात्रै सवारी साधन गुडाउनु होला, यो कुराहरू भनियो भने उहाँहरू एजुकेट हुनुहुन्छ. एजुकेट भइसकेपछि 100 मध्ये 98 त्यही अनुसार गाडी रोकिदिनुहुन्छ, जेब्रा क्रसिङ कटाएर रोकिदिनुहुन्छ, 2 जेब्रा क्रसिङभन्दा पछाडि रोक्नु होला, अनि उहाँहरूलाई चाहिँ हामी इन्फोर्स गर्न सजिलो, सिट्टी फुक्ने कारवाही गर्ने, अनि उहाँ 2 अहिले के छ 100 मध्ये 100 हामीले सिट्टी फुक्नुपर्ने अवस्था छ. एजुकेसनको लेभल कम छ, कहाँनिर डोराउने, कसरी डोराउने, सडकको भित्रीपट्टि भागमा राखेर डोराउने कि बाहिरपट्टि भागमा, यस्तो कुराहरू पनि हामीले जानकारी गराउन आवश्यक छ. त्यसै गरी हजुरको सवारी साधन रोक्ने क्रममा हामीले के गर्छौँ भने हजुरको यो येलो लाइनकै करिब करिब सेरोफेरोमा सवारी साधन रोकिदिन्छौँ. यहाँनिरबाट बाटो काट्ने क्रममा फेरि अनसेफ हुन्छ. यदि यही सवारी साधन चाहिँ त्यो येलो लाइन छोडेर भित्री भागमा गएर रोकिदियो भने त्यसले पनि हुनसक्ने सवारी दुर्घटना न्यूनीकरण गर्छ. यति सुनिन्छ ओके. यो चाहिँ हजुरको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 भएको दुर्घटना हो, साइकल दुर्घटना. उहाँ चाहिँ बिहा खाएर निस्किँदै हुनुहुन्थ्यो, रात 10:30 थियो. अब यो गाडीले ब्रेक पनि लगाएको छैन, त्यो साइकल यात्रीलाई हानेर अगाडि बढ्यो र फरार भयो. घाइतेलाई अस्पताल पुर्याउनु पाएको छैन, बाटोमा चक्का जाम हुन सुरु गर्यो. बिहा खाएको जति आएर सबै सडकमा आइदिनु, बाटो बन्द हुन्थ्यो, त्यो गाडी चाँडैभन्दा चाँडै समात्नु हुन्छ. अब मैले बाटो खुलाउने कि त्यो गाडीलाई खोल्ने, मलाई समस्या त्यहाँनिर थियो. मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ, उहाँहरूले मानिदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो, हामीसँगै सिसिटिभीहरू हेर्न हिँडिदिनु भयो, गाडीहरू खोजिदिनु, ग्यारेज ग्यारेजमा गइदिनु भयो, वर्कसपमा गइदिनु भयो.
भोलिपल्ट हामीले त्यो गाडीलाई नियन्त्रण लिन सफल भयौँ. यो खाने पानीको गाडी रहेछ, सरकारी गाडी रहेछ, अहिले चालकभित्र अनुसन्धानकै क्रममा हुनुहुन्छ. अब यसमा ओभर स्पिड थियो, चालकको त गल्ती थियो नै. त्यो बाहेक पनि यदि साइकल चालकले यस्तो खालको तल मैले चित्रमा देखाएँ जस्तो फ्लोरोसेन्ट एङ्कल लगाइदिएको भएदेखि उताबाट चालकले टाढैबाट देख्ने थियो कि त्यहाँ साइकल यात्री छ भनेको, टाढैबाट देख्ने थियो, उसले ब्रेक लगाउनु भएको थियो. अहिले हजुरको यो खालको सचेतना पनि छैन. हामीले अब मैले हाम्रो जनप्रतिनिधिज्यूहरूलाई, नगरपालिकाको प्रमुखहरूलाई मैले के रिक्वेस्ट गरेको छु भने, अब हामीले आफ्नो वडामा आजैबाट सुरु गरौँ, अहिलेबाट सुरु गरौँ, यस्तो खालको फ्लोरोसेन्ट बेल्टहरू छ भनेको, यो चाहिँ सबै साइकल यात्रीहरूलाई बाँडिदिउँ. पन्ध्र दिन सुरुको 15 दिन चाहिँ अवेरनेसको लागि बाँडिदिउँ. 16 दिनबाट इन्फोर्समेन्ट गर्न सुरु गरौँ, यो लगाउनै पर्छ, नत्र रातिमा साइकल चलाउनु पाइँदैन. त्यसपछि प्रहरीले गर्छ. सुरुमा 15 दिन जति ओडाले बाँडिदिनु पनि पऱ्यो, ज्यान ज्यान जोगिन्छ भने होइन. यस्तो खालको सरी. अनि त्यसै गरी अर्को दुर्घटना चाहिँ हजुरको म आएको लगभग 4-5 दिनमा भएको थियो. यो बिहानको 4:30 बजे भएको थियो. दुध डेरीको गाडीले एकजना मर्निङमा एक्सर्साइज गर्दै गरेको बहिनीलाई ठक्कर दिएको थियो झिगाउँ भन्ने चोकमा. यसमा पनि उनले डार्क क्लोथ लगाएको थियो. यहाँनिर हजुरले चित्रमा देख्न सक्नुहुन्छ, यदि यो डार्क क्लोथ लगाएर मर्निङमा कुदियो भने अब दुर्घटना हुनसक्ने जोखिम बढ्छ. यदि हामीले यसरी फ्लोरोसेन्ट बेल्टहरू लगाएर चम्किने कपडाहरू लगाएर मर्निङ वाक गऱ्यौँ भने सवारी दुर्घटना न्यूनीकरण हुन्छ. अब विदेशतिरको प्र्याक्टिस पनि छ, बिहानमा अथवा चाहिँ हुसु लागेको टाइममा अनिवार्य रूपमा फ्लोरोसेन्ट बेल्ट लगाउनु पर्ने. अहिले हजुरहरूले देख्न सक्नुहुन्छ, हामीले सम्पूर्ण परेड कर्मचारीहरूले रातको समयमा चेकिङ गर्दाखेरि फ्लोरोसेन्ट बेल्ट लगाएको छौँ, जसले हुनसक्ने दुर्घटना जोखिमबाट हामी पनि बचिरहेका छौँ. र एउटा यो सचेतनाको लागि पनि हो. अब हाम्रो ओडाले पनि त्यही गर्न सक्छ. आफ्नो ओडामा मर्निङ वाक कुद्नेहरू, एक्सर्साइज गर्नेहरू हार्डली 50-100 जना हुनुहुन्छ होला, उहाँहरूलाई सुरुको एक हप्ता बाँडिदिउँ. अदरवाइज दोस्रो हप्ताबाट हामी के भन्न सक्छौँ भने, मर्निङ वाकको लागि तपाईँ मुख्य सडकमा आउने भने अनिवार्य रूपमा फ्लोरोसेन्ट बेल्ट लगाउनु पर्ने हुन्छ अथवा चम्किलो कपडा लगाउनु पर्ने हुन्छ. यति गर्दै गर्दा सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने लाग्छ. यो चित्रमा बिचमा देखाइएको चाहिँ हजुरको एउटा ट्र्याक्टरको ट्रलीमा मोटरसाइकल ठोकिएको देखिन्छ. ढकेरीबाट कोहलपुर आउँदै गरेको ट्र्याक्टर, जुन चाहिँ हजुरको ढालाको क्षमता यहाँसम्म हो, ट्र्याक्टरको क्षमता यहाँसम्म हो, यति चाहिँ थपिएको छ. यो इलिगल हो, वर्षौँदेखि चलेको परम्परा थियो होला तर अब तोडिएको छ. कुनै पनि ट्र्याक्टरले यसरी ढाला जोडेर हिँड्न पाउँदैन. सबैलाई हामीले काटेर मात्रै उनीहरूको बिलीको ब्लु बुकहरू फिर्ता दिएका छौँ. ओभरलोड भएको कारणले टायर पङ्चर भयो. सडकको बिचमा राखेर सालका रुखहरू भाँचेर, बकाइनेका रुखहरू भाँचेर उहाँले गाडीमा राखिदिनु भयो, केही पछाडि राखिदिनु भयो र इन्जिन लिएर कोहलपुर आउनुभयो. कर्णाली ब्याङ्कको सिइओ ढकेरीतिरबाट आउँदै हुनुहुन्थ्यो, यो गाडीमा ठक्कर खानुभयो, सिकिस्त घाइते हुनुभयो. अब यसमा कर्णाली ब्याङ्कको सिइओको पनि केही गल्तीको पाटाहरू थियो होला. तर यातायात व्यवसाय साथीहरूलाई के भनेको छु भने, तपाईँको गाडी कुनै पनि कारणवश बिग्रिएर सडकमा राख्न पऱ्यो भने अनिवार्य रूपमा यस्ता खालका ट्रायङ्गलहरू, जुन चाहिँ लाइट फाल्छ, रिफ्लेक्टरहरू हुन्छ, यस्तो खालको 50 मिटर अगाडि र 50 मिटर पछाडि राखिदिनुहोस्, जसले गर्दाखेरि रुखका हाँगाहरू, रुखहरू पनि बच्ने भयो, मान्छेको ज्यान पनि बच्ने भयो. यति गर्नलाई उहाँहरूलाई केही गाह्रो छैन. जसरी लाइसेन्स ब्लु बुक बोकिन्छ, अनिवार्य रूपमा यो बोक्नु पऱ्यो.